आँगेली माइला भन्ने मान्छे हेर्दाखेरि सानो सानो छिचिमिरे के गर्ला भनेर भन्नुभयो र सोच्नु भएको छ भने म मेरो विनम्रतापूर्वक आग्रह छ, हेर्नु होला, एक दिन तपाईहरूलाई अग्नि सापकोटाहरूलाई यो ठाउँमा पछार्नेछु, मैले यो ठाउँमा अग्नि सापकोटाहरूलाई पछार्नेछु। एउटा मगन्ते नेता भएको पार्टीका तिग्रे खालको नेताले डोलेफी गाउँपालिकामा कार्यक्रम गरेर त्यहाँका स्थानीयहरूलाई सम्बोधन गरेछन्। ल जनता हो, तिमीहरू मलाई जिताओ, के गर्नुपर्छ म गर्छु। अरे बाबा, नेतालाई थाहै रहन्छ के गर्नुपर्ने, अनि चुनाव जिताएर पठाएपछि चाहिँ के गर्ने? नेता भनेको त एउटा विचार बोकेर म यो गर्छु, जनताको समस्या यो छ भनेर आउनुपर्ने होइन र? त्यस्ता खालका तिग्रेहरूलाई अब हामीले ठेगान लाउनु छ। अर्को त्योभन्दा अलि होचो अर्को पार्टीको नेताले हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदै गरेको सुने मैले। आउनुहोस् साथी हो, विचार बनाऊ र लडौँ अरे। हामीले विचार बनाएको 12 वर्ष भइसक्यो, उनीहरू अझ अहिले भर्खर विचार बनाऊ भन्दैछ। विचारै छैन, विचारै नभएको पार्टीकोमा पछि मान्छेहरू लागिरहेका छन्। अब हामी विचार लिएर, जनताको विचार लिएर आएको पार्टीको पछि लाग्ने कि अब विचार बनाउनेतिर लाग्ने, यो तपाईहरूलाई मेरो प्रश्न छ। हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले हामीले भने बमोजिमको कामहरू गरेनन्, उनीहरूले गरेका प्रतिबद्धता पूरा गरेनन् भने जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार जनतालाई हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनी निरन्तर आवाज उठाई जनताको सेवामा सधैँ समर्पित स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीका सम्पूर्ण साथीहरू आजको यस सिन्धुपाल्चोक जिल्ला उन्नत लोकतन्त्र पार्टीको उद्घाटन समारोहमा पाल्नुभएका समस्त जनहरूलाई हार्दिक हामीले यो अवस्थाहरू चिन्नको लागि अब यो कांग्रेस एमाले माओवादीबाट यो सम्भव छैन भनेर हामी उन्नत लोकतन्त्र पार्टीबाट स्वतन्त्र हिसाबले, स्वतन्त्र ढङ्गले आम जनताको विचारमाथि खेलवाड नहुने हिसाबले हामी स्वतन्त्र रूपमा बिना लगानीमा उम्मेदवारी दिनको लागि उन्नत लोकतन्त्र पार्टीले 77वटा जिल्लामा आफ्नो उम्मेदवारीहरू पनि दिने क्रम जारी नै छ। त्यसमध्येमा मेरो आफ्नो उम्मेदवारी पनि रहने कुरा यहाँलाई सिन्धुपाल्चोक जिल्ला बलिफी 4बाट हुने कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। हामीले यो एजेन्डालाई लिखित रूपमा कसैले यसमा थेसिस गर्यो भने, अनुसन्धान गर्यो भने फाइल छ सर्वोच्च अदालतमा। त्यो फाइल हेर्यो भने हामीले 12 वर्ष अगाडि यो एजेन्डा लिएर, यो विचार लिएर आउँदा नागरिकलाई सञ्चार माध्यमले भनेनन्, थाहा दिएनन्, लुकाए। त्यसैले नागरिकले हामीलाई छान्न पाउनु भएन, हाम्रो बारेमा थाहा भएन, त्यसैले हामीलाई चुन्न पाउनु भएन। त्यसैले यिनीहरूले भनेको कुरा हुनुपर्छ भनेर नागरिक हाम्रो यो विचारको पक्षमा उभिन पाउनु भएन। यो सञ्चार माध्यमको कारणले गर्दा यस्तो भयो। तर केजरीवालज्यूले राजनीति सुरु गर्नु भएको यो राजनीतिक जीवनका हिसाबले भन्ने हो भने हामीभन्दा कान्छो हुनुहुन्छ। 12 वर्ष अगाडि उहाँ राजनीतिमा हुनुहुन्थ्यो, उहाँको यो एजेन्डा थिएन। राइट टु रिकल रिजेक्टको हामीले त्यति बेलै स्थापित गराइसकेका थियौं। यो के हो भने नेपालीहरूको चाहिँ बुद्धि सानो हुन्छ, नेपालीहरूले चाहिँ सोच्न सक्दैनन्, गर्न सक्दैनन् भन्ने हाम्रो लघुताभास, सानो सोचाइका कारण यस्तो भएको छ। हामी अहिले पनि देशभरि जहाँ पुगेका छौं, बत्ती फ्री गर्न सकिन्छ, पानी फ्री गर्न सकिन्छ, स्वास्थ्य शिक्षा फ्री गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने हामी जस्ताहरूले कसरी सक्छौं भने हामीले चुनावमा तपाई नागरिकहरूसँग यसकारण हामीलाई भोट दिनुस् भनेर भन्नका लागि हामी 1 रुपैयाँ पनि खर्च गर्नेवाला छैनौं, हामी गर्दैनौं। हामी यसकारण सक्छौं जसले चुनावमा खर्च गरेर भोट जित्छ, उसको चुनाव जितिसकेपछि पहिलो काम भनेकै चुनावमा भएको खर्च असुलुपर गर्नुपर्ने हुन्छ। उसले कमिसन र त्यहाँबाट आफ्नो भाग लिनुपर्ने हुन्छ। जनतालाई दिन पर्ने सेवा सुविधाहरू दिन सक्दैन। निर्वाचन नजिकिरहेको छ,
निर्वाचनको माहौलले तातिरहेको छ। निर्वाचनको क्रममा हामीले विगतमा भने जस्तै फरक फरक नामका फरक एउटै पार्टीहरू चुनावी माहौलमा तातिरहेका छन्। चुनाव खुबै लागेको छ र जनताले भनिरहेका छन् सबै उस्तै होइनन्। सबै किन उस्तै होइनन् भने हाम्रो कार्यक्रम आज उस्तै होइन भन्ने उदाहरण दिनका लागि पनि एउटा फरक ढङ्गले हामीले सञ्चालन गरेका छौँ। त्यो हो हामीले कुनै पनि नेतृत्व गर्नलाई कुर्सीमा राखेका छैनौँ, हामीले उभ्याएका छौँ। हाम्रो नेपालमा नेता भनेपछि चाकरी गर्दै कुर्सी ल्याएर खुट्टामा पालिस गर्ने र मालिस गर्ने प्रचलन छ। हामी त्यसो गर्दैनौँ। हामी नेतृत्वलाई होइन, हामी नेतृत्वले जन्माएको विचारलाई सम्मान गर्छौँ, नेतृत्वले जन्माएको विचारको पछि लाग्छौँ। यो विचार भनेको लिपिबद्ध मात्रै विचारकले गर्नुभएको यो विचार अघि नै हाम्रो केन्द्रीय अध्यक्षजीले भनिसक्नु भएको छ। त्यो विचार तपाईसँग पनि थियो, सबैसँग छ। त्यसलाई लिपिबद्ध गरिदिनु भएकोमा उहाँलाई बधाई दिँदै सम्मान गर्दै हामी उहाँको विचारलाई सम्मान गर्दै फेरि त्यो विचार हाम्रो पनि भएको हुनाले हामी पनि उहाँ जत्तिकै सम्मानित नागरिक हौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। तसर्थ हामीले कुर्सीको व्यवस्था गरेनौँ। हामीसँग कुर्सी नभएर होइन, हामीसँग कुर्सीहरू छन्। हामी कुर्सीको व्यवस्था नगरिकन एउटा फरक यही पनि देखाउँदैछौँ। अर्को, चुनावको क्रममा विभिन्न पार्टीहरूले विभिन्न ठाउँमा सम्बोधन गर्ने क्रममा विभिन्न कुराहरू व्यक्त गर्दै आएको सुने। हाम्रै सिन्धुपाल्चोकका एउटा मगन्ते नेता भएको पार्टीका तिग्रे खालको नेताले जोलेफी गाउँपालिकामा कार्यक्रम गरेर त्यहाँका स्थानीयहरूलाई सम्बोधन गरेछन्। ल जनता हो, तिमीहरू मलाई जिताओ, के गर्नुपर्छ म गर्छु। अरे बाबा, नेतालाई थाहै रहन्छ के गर्नुपर्ने, अनि चुनाव जिताएर पठाएपछि चाहिँ के गर्ने? नेता भनेको त एउटा विचार बोकेर म यो गर्छु, जनताको समस्या यो छ भनेर आउनुपर्ने होइन र? त्यस्ता खालका तिग्रेहरूलाई अब हामीले ठेगान लाउनु छ। अर्को, त्योभन्दा अलि होचो अर्को पार्टीको नेताले हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिँदै गरेको सुने मैले। आउनुहोस् साथी हो, विचार बनाऊ र लडौँ अरे। हामीले विचार बनाएको 12 वर्ष भइसक्यो, उनीहरू अझ अहिले भर्खर विचार बनाऊ भन्दैछ। विचारै छैन। विचारै नभएको पार्टीकोमा पछि मान्छेहरू लागिरहेका छन्। अब हामी विचार लिएर, जनताको विचार लिएर आएको पार्टीको पछि लाग्ने कि अब विचार बनाउनेतिर लाग्ने? यो तपाईँहरूलाई मेरो प्रश्न छ। अर्को, यहाँ केही मान्छेहरूले भनेको सुने, राजतन्त्र राम्रो थियो, महेन्द्रले कस्तो राम्रो गर्यो, पृथ्वीनारायण शाहले कस्तो राम्रो गर्यो अरे। ठिक छ, राम्रो उहाँले गर्नुभयो। अब राजतन्त्र फर्काएर हामीले ल्यायौँ। अब पृथ्वीनारायण शाह कुन चाहिँ हो त? अब कुन चाहिँ महेन्द्र ल्याएर हामीले थपक्क राख्ने हो त? हाम्रो अगाडि त त्यही हत्यारा ज्ञानेन्द्र शाह छन्, त्यही गञ्जेडी पारस छन्। अनि हामीले राज संस्था ल्याएर नेपालको हित हुन्छ त? राज संस्था यो थपक्क नेपाली जनताको शिरमाथि ल्याएर राख्ने बित्तिकै 80 लाख विदेशिएका युवाहरू फर्किन्छन् त? कृषि कर्म गर्दै आफ्नो हात घोडाको नङ्ग्राहरू खियाइरहेका किसानहरूको दैनिक आम्दानीहरू बढ्छन् त? हामीले यो सोच्न जरुरी छ। अबको दिनमा हामीले नेतृत्व छान्ने र विचार छान्ने भनेको जुन विचारले नेपालको बहुसंख्यक तमाम नेपालीहरूको दैनिक आम्दानी बढाउने खालको कार्यक्रम ल्याउन सक्छ, जसले जितेर गएको जनप्रतिनिधिहरू
जनताको नजिक जहिले पनि बसिरहनु पर्ने खालको नभए जनताले फिर्ता बोलाउने व्यवस्थाको एजेन्डा लिएर आउँछ। त्यस्तोलाई मात्रै जिताउनु पर्छ, अन्यथा हामीले फेरि पनि 5 वर्षसम्म पश्चाताप गर्नुपर्ने अवस्था आउँछ। तसर्थ मलाई विश्वास छ अब जनताले बुझ्नुपर्ने बेला भइसकेको छ, जाग्नुपर्ने बेला भइसकेको छ। राइट टु रिकल लिएर आयो, चुनावमा भोट माग्न आउनेलाई सोध्नु होला, तिम्रो पार्टीको एजेन्डा राइट टु रिकल छ भनेर सोध्नु होला। तिम्रो पार्टीको एजेन्डामा किसानको दैनिक आम्दानी हुने कुनै एउटा योजना छ भनेर सोध्नु होला। तमाम नगरवासीहरूको दैनिक समस्या समाधान गर्ने के योजना छ भनेर सोध्नु होला। त्यो बाहेक हाम्रा पार्टी ठुला छन्, हाम्रा पार्टी महान छन्, जिन्दाबाद भनेको भरमा पछाडि लाग्दै जानुभयो भने तपाईको आफ्नै भविष्य अन्धकारमय हुनेछ। तसर्थ बेलैमा सोच्नु जरुरी छ भन्ने आह्वान गर्न चाहन्छु। यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा को यो कुबिन्ने चोकमा छौं। हामीले परिवर्तनको लागि आवाज उठाउँदै गर्दा हामीले देशलाई द्रुत गतिमा विकास गर्नुपर्छ भन्दै गर्दा हामीले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल 12 वर्ष अगाडि सुरु गर्दै गर्दा हामीलाई पागल भन्नेहरू आज हामीले त्यो चुनौतीलाई स्वीकार गर्दै हामी 77 जिल्लामा हाम्रो संगठन विस्तार गर्दै यति बेला सिन्धुपाल्चोक जिल्लाको यो कुबिन्ने चोकमा चौतारा कुबिन्ने चोकमा उन्नत लोकतन्त्र पार्टीको कार्यालय स्थापना गर्ने कार्यक्रममा उपस्थित भएका छौं। म आफै पनि व्यक्तिगत हिसाबले मेरो सिन्धुपाल्चोक बलेपी गाउँपालिका हो, धेरै पार्टी देखियो, धेरै पार्टी भोगियो, आफै पनि धेरै पार्टीमा संलग्न भइयो। यही चौतारा बजारमा पनि कुनै पार्टीको झण्डा बोकेर पनि हिँडेको व्यक्ति हो म। यो चौतारामा मलाई हर कोहीले चिन्नुहुन्छ भन्ने लाग्छ। परिवर्तनको लागि आवाज उठाउँदै गर्दाखेरि जसरी आन्दोलनहरूमा सरिक भइयो, जब ती पार्टीहरूले परिवर्तनका आवाजहरू चाहिँ दबाउन थाले, उनीहरू यथास्थितिमा रमाउन थाले, म भित्रको त्यो एउटा एक किसिमको अग्रगमनको त्यो चिन्ता कहिले पनि हटेन र नयाँ राजनीतिक शक्ति कसरी निर्माण गर्न सकिन्छ भनेर तटस्थ रूपमा म बसेको अवस्था थियो। र केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू हुनुहुन्छ। देशले खोजेको विचार बाटो, हामीले खोजेको व्यवस्थाको लागि एक्लै सङ्घर्ष गर्ने स्वागत नेपाललाई समर्थन गर्नुपर्छ, यसबाट संगठन बनाउनु पर्छ भन्ने एक किसिमको भावनाका साथ म यसमा जोडिँदै मैले सिन्धुपाल्चोक जिल्लाको संयोजन गरेर यहाँ साथीहरू संगठित गराउने अभियानमा सरिक हुँदै अहिले हाम्रो सिन्धुपाल्चोकमा एउटा साथीहरूको एउटा राम्रो माहौल पनि बनेको छ र हामीले हाम्रो विचारहरूलाई अगाडि बढाइरहेका छौं। म धेरै खुसी छु। आफूले आफ्नो मनमा भएको विचारलाई संगठित गर्दै पार्टी निर्माण गर्दै आज आफ्नै जन्मथलोमा चाहिँ पार्टी कार्यालय उद्घाटन गर्न पाउँदा म धेरै खुसी छु। म अरू धेरै कुराहरू अहिले म राख्न चाहन्न। साथीहरूले बताउनुहुनेछ, केन्द्रीय अध्यक्षज्यूले सबै कुराहरू प्रश्न पार्नुहुनेछ। यहाँ अहिले जति पनि हामी उपस्थित भएका छौं, विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य साथीहरू, जिम्मेवार पदाधिकारी साथीहरू हुनुहुन्छ। हामीले 77 जिल्लामा यसै गरी पार्टी कार्यालयहरू उद्घाटन गर्दै जाने कार्यक्रम अन्तर्गत आज सिन्धुपाल्चोक चौतारामा छौं। हामीले अस्ति मात्रै काभ्रेमा पनि हाम्रो पार्टी कार्यालय उद्घाटन गरिसकेका छौं। 77 जिल्लामा हामीले स्थानीय निर्वाचनमा भाग लिने गरी
हामीले निर्वाचन कार्यालयमा हाम्रो दल दर्ता गराइसकेको छ र सिन्धुपाल्चोकमा पनि हाम्रो धेरै ठाउँमा साथीहरूले उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ र यो उन्नत लोकतन्त्र पार्टी भनेको के रहेछ, यो त नयाँ पार्टीले के गर्ला, हामी एमाले कांग्रेस माओवादीले गर्न नसकेको कसरी गर्ला भन्ने चासो दिने नेतागणहरू पनि यता कतै हुनुहुन्छ होला। म सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने सानो, हिजो तपाईहरू पनि सानो हुनुहुन्थ्यो, आज ठुलो भएर हामीलाई जुन किसिमले तपाईहरूले हेर्दै हुनुहुन्छ, तपाईहरूलाई मेरो विनम्रतापूर्वक खबरदारी के छ भने यो आङ्गेली माइला भन्ने मान्छे हेर्दाखेरि सानो सानो छिछि मेरो के गर्ला भनेर भन्नुभयो र सोच्नु भएको छ भने म मेरो विनम्रतापूर्वक आग्रह छ, हेर्नु होला। एक दिन तपाईहरूलाई अग्नि सापकोटाहरूलाई यो ठाउँमा पछार्नेछु, मैले यो ठाउँमा अग्नि सापकोटाहरूलाई पछार्नेछु। आजका यस उन्नत लोकतन्त्र पार्टी सिन्धुपाल्चोक पार्टी कार्यालय उद्घाटन समारोहका सभापति एवं उन्नत लोकतन्त्र पार्टी सिन्धुपाल्चोक जिल्लाको अध्यक्ष श्री निर्बहादुर लामाज्यू, त्यसै गरी यसै पार्टी कार्यालय उद्घाटन समारोहका प्रमुख अतिथि उन्नत लोकतन्त्र पार्टी केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता आदरणीय व्यक्तित्व उन्नत लोकतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरूको अभिभावक स्वागत नेपालज्यू, त्यसै गरी विशेष अतिथि उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय नेतागणज्यूहरू, अन्य अतिथिगण साथीहरू, उपस्थित सम्पूर्ण चौतारावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँ सम्पूर्णमा सिन्धुपाल्चोक जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार नमस्कार। आज हामी यस सिन्धुपाल्चोक जिल्ला उन्नत लोकतन्त्र पार्टीका पार्टी कार्यालय उद्घाटन समारोहमा उपस्थित छौँ। धेरै साथीहरूलाई लाग्न सक्छ स्थानीय निर्वाचन नजिकै छ, ठुला पार्टी भनाउँदा दलहरू आफूले कसले टिकट पाउने र कसले दिने भन्ने दौडमा हिँडिरहेका छन्। यिनीहरू पनि त्यस्तै तालमेल मिलाउनको लागि अब स्थानीय निर्वाचनमा आउनको लागि पक्कै यिनै कार्यहरू गर्दैछन् भन्ने धेरै साथीहरूलाई उपस्थित यहाँ विशेष गरी चौतारावासीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई लाग्न सक्छ। म यिनै विषयहरूमा के भन्न चाहन्छु भने हामी उन्नत लोकतन्त्र पार्टी योभन्दा अगाडि स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा रही विगत 12 वर्ष अगाडिदेखि हामीले सरकारमा रहेको केही धेरै ठुला आफूलाई अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफैले म पनि भनाउँदाहरूको जनताप्रति आम जनताको लागि केही सोचान भएर भोट दिएका नेताहरूले गरेको गैर जिम्मेवारी कामहरूको बारेमा हामीले प्रत्यक्ष रूपमा हामीले खोज तलास गर्दै आम जनतामाझ तपाईहरूसँग भइरहेको गतिविधिलाई, यिनीहरूले गरिरहेको जनताप्रतिको दमन गरिरहेको कार्यलाई हामीले तपाईहरूलाई जानकारी गराइरहेको अवस्था छ। हामीले यिनै विषयहरूलाई उठाएर आज हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपालमै मात्रै भएर सीमित नहुने रहेछ, हामीले सडकमा मात्रै आन्दोलन गरेर सीमित नहुने रहेछ भनेर उन्नत लोकतन्त्र पार्टी सिन्धुपाल्चोक पार्टी कार्यालय उद्घाटन समारोहका सभापति एवं उन्नत लोकतन्त्र पार्टी सिन्धुपाल्चोक जिल्लाको अध्यक्ष श्री निर्बहादुर लामाज्यू, त्यसै गरी यसै पार्टी कार्यालय उद्घाटन समारोहका प्रमुख अतिथि उन्नत लोकतन्त्र पार्टी केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता आदरणीय व्यक्तित्व उन्नत लोकतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरूको अभिभावक स्वागत नेपालज्यू, त्यसै गरी विशेष अतिथि उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय नेतागणज्यूहरू, अन्य अतिथिगण साथीहरू, उपस्थित
सम्पूर्ण चौतारावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँ सम्पूर्णमा सिन्धुपाल्चोक जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार नमस्कार। आज हामी यस सिन्धुपाल्चोक जिल्ला उन्नत लोकतन्त्र पार्टीका पार्टी कार्यालय उद्घाटन समारोहमा उपस्थित छौँ। धेरै साथीहरूलाई लाग्न सक्छ स्थानीय निर्वाचन नजिकै छ, ठुला पार्टी बनाउँदा दलहरू आफूले कसले टिकट पाउने र कसलाई दिने भन्ने दौडमा हिँडिरहेका छन्। यिनीहरू पनि त्यस्तै तालमेल मिलाउनको लागि अब स्थानीय निर्वाचनमा आउनको लागि पक्कै यिनै कार्यहरू गर्दैछन् भन्ने धेरै साथीहरूलाई उपस्थित यहाँ विशेष गरी चौतारावासीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई लाग्न सक्छ। म यिनै विषयहरूमा के भन्न चाहन्छु भने हामी उन्नत लोकतन्त्र पार्टी योभन्दा अगाडि स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा रही विगत 12 वर्ष अगाडिदेखि हामीले सरकारमा रहेको केही धेरै ठुला आफूलाई अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफैले म पनि भनाउँदाहरूको जनताप्रति आम जनताको लागि केही सोचान भएर भोट दिएका नेताहरूले गरेको गैर जिम्मेवारी कामहरूको बारेमा हामीले प्रत्यक्ष रूपमा हामीले खोज तलास गर्दै आम जनतामा तपाईँहरूसँग भइरहेको गतिविधिलाई यिनीहरूले गरिरहेको जनताप्रतिको दमन गरिरहेको कार्यलाई हामीले तपाईँहरूलाई जानकारी गराइरहेको अवस्था छ। हामीले यिनै विषयहरूलाई उठाएर आज हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपालमै मात्रै भएर सीमित नहुने रहेछ, हामीले सडकमा मात्रै आन्दोलन गरेर सीमित नहुने रहेछ भनेर उन्नत लोकतन्त्र पार्टीलाई यही साल 2078मा दर्ता गरी हामी 77वटा जिल्ला निर्वाचन स्थानीय निर्वाचन तहमा दर्ता भई हामी पनि अब तिनै म मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा यिनीहरू आम जनताको रक्षाको लागि जनताको सेवाको लागि यिनीहरूले पार्टी खोलेर हिँडेको होइनन्। यिनीहरू एउटा लुटतन्त्र मचाउनको लागि, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि, आफ्नो परिवारको सुरक्षा गर्नको लागि आफ्नो नातावादतिर अब त्यो राजनीति गर्दैछन्। यिनै कुराहरूको पास्ता गर्नको लागि यिनीहरूलाई राजनीतिबाट सकाउनको लागि अब एउटै मात्रै वैकल्पिक राजनीतिक पार्टी हो उन्नत लोकतन्त्र पार्टी। आज हामी त्यसैले यही पार्टीको उद्घाटन कार्यक्रममा पनि उपस्थित छौँ। त्यसैले म अर्को कुरा एउटा के भन्न चाहन्छु भने आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय चुनाव नजिकै छ। नेताहरू पहिलाकै 5 वर्ष अगाडिकै तालमेल मिलाउनको लागि एउटा सक्षम युवा नेतृत्वलाई अगाडि बढाउनलाई उनीहरूको ध्यान त्यता नगइकन त्यही युवाहरूलाई 2-4 लिटर पेट्रोल र 1 छाक मासु भात खुवाएर गाडी रिजर्भ गरेर काठमाडौँको चाहिँ टुरी खेलमा भेला गराई युवा साथीहरूलाई देशको सही योद्धाहरूलाई चाहिँ 2-4 लिटर पेट्रोल र 2-4 सयमा बिकाउन खोजिरहेको छन्। योभन्दा 5 वर्ष अगाडि पनि यिनै अवस्थाहरू आएको हुन्। हामीले यी अवस्थाहरू चिर्नको लागि अब यो काङ्ग्रेस एमाले माओवादीबाट यो सम्भव छैन भनेर हामी उन्नत लोकतन्त्र पार्टीबाट स्वतन्त्र हिसाबले स्वतन्त्र ढङ्गले आम जनताको विचारमाथि खेलवाड नहुने हिसाबले हामी स्वतन्त्र रूपमा बिना लगानीमा उम्मेदवारी दिनको लागि उन्नत लोकतन्त्र पार्टीले 77वटा जिल्लामा आफ्नो उम्मेदवारीहरू पनि दिने क्रम जारी नै छ। त्यसमध्येमा मेरो आफ्नो उम्मेदवारी पनि रहने कुरा यहाँहरूलाई सिन्धुपाल्चोक जिल्ला बलिफी 4बाट हुने कुरा यहाँबाट घोषणा गर्न चाहन्छु। म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु हामीले यसपटक चुनावै जित्न नसकेला हामी भर्खर जित्ने प्रयासमा छौँ, तर हाम्रो विचार र यही आम जनतालाई केही पैसामा जाँड रक्सीमा बिकाउने नेताहरूको अन्त्य गर्नको लागि एउटै मात्रै पार्टीले सक्छ, जो उन्नत लोकतन्त्र पार्टी। आउनुहोस्, हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढौँ। यहाँहरू समस्त सिन्धुवासीहरूलाई आह्वान गर्न चाहन्छु। यति भन्दै म आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।